हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसई एक्जामिनेसन प्रिपरेसन भनेर कक्षा सञ्चालन गरिरहेको छौँ। र यो अनलाइन कक्षामा चाहिँ हामीले तपाईँहरूको एसई एक्जामिनेसन प्रिपरेसनको लागि चाहिँ एसईको ओल्ड क्वेसनहरू अथवा पास्ट क्वेसनहरू चाहिँ सल्भ गर्ने गरिरहेको छौँ। र पास्ट क्वेसन सल्भ गर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ 2075 को प्रदेश वाइज हरेक क्वेसनहरू चाहिँ सल्भ गरेर देखाएको थिएँ भने आज चाहिँ हामी प्रदेश 2075 को क्वेसन सकिसके पछाडि 2074 लाग्छौँ है। 2074 को सप्लिमेन्ट्रीको क्वेसन पेपर चाहिँ मेरो हातमा छ र आज हामी यसैको चाहिँ सबै क्वेसनहरू सल्भ गर्नेछौँ है। र आजको यो सेसनमा चाहिँ विशेष हामीले ग्रुप ए र ग्रुप बीलाई ध्यान दिनेछौँ र योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी ग्रुप सी र ग्रुप डीलाई सल्भ गरौँला है त। ल सुरु गरौँ है। अब सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई पहिला सुरुमा अलिकति यो ग्रुप ए को बारेमा है, ग्रुप ए को बारेमा सुरु गर्नुभन्दा अगाडि हल्का ब्याकग्राउन्ड दिन्छु ग्रुप ए को। ग्रुप एमा चाहिँ अहिले अब तपाईँहरूको नयाँ कोर्स हो यो। हाम्रो पहिला एसएलसी हुने बेलाभन्दा अहिले एसईमा नयाँ कोर्स हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि हुन त तपाईँहरूले सुनिराखेको कुरा हो, क्लासमा टिचरहरूले पनि भनिराख्नु भएको होला र पनि एकचोटि भनिदिउँ न भनेर भन्न लागेको। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नयाँ कोर्स चाहिँ ग्रुप एमा सर्ट क्वेसन एन्सर हुन्छ, लाइक डिफिनेसन र फर्मुलासँग रिलेटेड क्वेसनहरू मात्रै हुन्छ। तीनवटा क्वेसन वान कसरी हुन्छ भन्दाखेरि 1, 2, 3 हुन्छ, जसमा चाहिँ 1 मा दुईवटा क्वेसन हुन्छ ए र बी, यसमा पनि दुईवटा क्वेसन हुन्छ ए र बी, अनि यसमा पनि दुईवटा क्वेसन हुन्छ ए र बी है। र हरेकले एक मार्क्स चाहिँ कभर गरेको हुन्छ, सबैले एक मार्क्स। टोटलमा हामीसँग कति मार्क्सको भयो 6 मार्क्सको क्वेसन चाहिँ सोधिन्छ है त ग्रुप एबाट। अब हामी क्वेसन नम्बर 1 तिर लागौँ। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि वान को ए है, म क्वेसन लेख्छु तपाईँहरू सार्नु होला है। इफ द सेलिङ प्राइस अफ एन आर्टिकल is rupees A and the VAT amount is rupees कति B भनेर भन्दैछ, what is the rate of VAT भन्छ है त। what is the rate of value added tax लेखेको छ, तर मैले VAT नै लेखिदिएँ है। VAT राइट इट भन्छ, राइट इट। अब हामीलाई यहाँनिर दिएको कुरा के छ भन्दाखेरि दिएको कुरा चाहिँ हामीलाई आर्टिकलको प्राइस छ, प्राइस दिएको छ, अनि भ्याट अमाउन्ट बी भनेर दिएको छ भने हामीलाई पत्ता लगाउनु पर्ने रेट भन्नुको अर्थ पर्सेन्टेज, कति पर्सेन्ट चाहिँ भ्याट लाग्यो भनेर सोधेको हो। र यो निकाल्ने निकै नै सजिलो फर्मुला छ। वी नो भ्याट रेट इजिकल्स टु के हुन्छ त, भ्याट रेट भनेको भ्याट अमाउन्ट बाई सेलिङ प्राइस टाइम्स 100%। यो भनेको कति आयो त, भ्याट अमाउन्ट कति दिएको छ हामीलाई, भ्याट अमाउन्ट बी र सेलिङ प्राइस ए टाइम्स 100%। र यो नै हाम्रो के हो त, एन्सर हो है त। अथवा तपाईँहरूले यसलाई यस्तो पनि लेख्न सक्नुहुन्छ है, अलिकति मिलाएर लेख्न मन छ भने 100B बाई ए पर्सेन्टेज पनि लेख्न सक्नुहुन्छ। यो भयो। र अब हाम्रो अर्को कुरा आउँछ क्वेसन नम्बर बी को। 1 को बीमै छौँ हामी अझै पनि, 1 को बी है त। के भनेको छ हामीलाई यहाँनिर,
What is the TSA of a square-based pyramid having side of base P centimeter and slant height Q सेन्टिमिटर भन्छ. राइट इट है, राइट इट भनेको छ. अब यहाँनिर क्वेसन त एकदमै सजिलो छ, केही हामीलाई डाइरेक्ट फर्मुला नै सोधिरहेको छ, त्यो अलिकति यताउता गरेर फर्मुला नै सोधेको हो हुन चाहिँ. तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्जाममा लेख्ने बेलामा चाहिँ अलिकति जस फर्स्टकै क्वेसन छ, सुरुको क्वेसन छ, सुरुको क्वेसनमा चाहिँ सकेसम्म इम्प्रेसन पर्ने गरी एउटा सानो डायग्राम पनि बनाइदिन सक्नुहुन्छ है. डायग्राम भयो भने चाहिँ अलिकति अब फर्स्ट पेजमा हुन्छ यो त होइन, 1 को बी भनेको फर्स्ट पेजमा हुन्छ तपाईँहरूको. फर्स्ट पेजमा भइसकेपछि हल्का इम्प्रेसनको लागि चाहिँ सकेसम्म टाइम पुग्छ भने चाहिँ एउटा यो यस्तो खालको फिगर पनि बनाइदिनु होला. स्क्वायर बेस पिरामिड भनेर लेख्नु, ठ्याक्कै त्यो अब कस्तो आउँछ तपाईँलाई त्यस्तै खालको पिरामिड चाहिँ एउटा बनाइदिने. ल मेरो त बाङ्गो पो भयो त. यसरी एउटा स्क्वायर बेस चाहिँ पिरामिड चाहिँ बनाइदिने. अनि त्यस पछाडि क्वेसनले भनेको कुरा हेरौँ त. वाट इज द टिएससी अफ स्क्वायर बेस पिरामिड ह्याभिङ अ साइड बेस अफ अ साइड भनेको यसको साइडको बेसको साइड अफ अ बेस, साइड भनेको योहरू होइन त, यो अनि यो होइन त. यसको चाहिँ हामीले भ्यालु के दिएको छ क्वेसनले यो भनेको पी सेन्टिमिटर दिएको छ. अनि स्ल्यान्ट हाइट भनेको के हो त, स्ल्यान्ट हाइट भनेको यो पिङ्कवाला लाइनहरू चाहिँ हाम्रो स्ल्यान्ट हाइट हुन्छ है त. स्ल्यान्ट हाइटको बारेमा त थाहा छ नि, थाहा छैन भने हाम्रो पहिलाको च्याप्टरहरू पढाएको भिडियो चाहिँ चेक गर्न सक्नुहुन्छ है. त्यहाँनिर मैले मजाले भनेको छु. यस्तो भिडियो यो भनेको चाहिँ स्ल्यान्ट हाइट भयो र स्ल्यान्ट हाइटको भ्यालु के दिएको छ, क्यु सेन्टिमिटर. देन हामीलाई के थाहा छ त, हामीलाई यसको फर्मुला थाहा छ नि त. फर्मुला थाहा भइसकेपछि के लेख्न पाइयो त, हियर TSA इज इक्वल्स टु, डाइरेक्ट फर्मुला लेख्दा पाइन्छ यहाँ चाहिँ पी स्क्वायरको सेन्टिमिटर. यहाँनिर सेन्टिमिटर दिएको हुनाले यहाँ सेन्टिमिटर लेख्नै पर्यो र सेन्टिमिटर मात्रै होइन स्क्वायर पनि लेख्नु पर्यो, किनकि यो टोटल सर्फेस एरिया हो र एरियाको एसआई युनिट के हो त, त्यही हो है, स्क्वायर हुन्छ. अनि एसआई युनिट भनेको सेन्टिमिटर. अब जेमा दिएको छ एसआई युनिट चाहिँ खासमा मिटर स्क्वायर हो र यहाँनिर हामीलाई सेन्टिमिटरमा दिएको हुनाले सेन्टिमिटर स्क्वायर लेख्छौँ है त. अब जाउँ हामी 1 को बी त सकियो, अब हामी 2 को एमा है. 2 को ए. एनक्यू होइन, कहाँ एन्सर गर्नु आएको, पहिला क्वेसन लेख्नु पऱ्यो नि. के भन्दैछ क्वेसनले, राइट डाउन द अर्डर अफ सर्ट इन. ल यो भनेको यस्तो सानो बेसिक कुराहरू सोधेको छ, यसमा चाहिँ सोधिरहेको छ. यहाँनिर चाहिँ हामीलाई दिएको छ यो भनेर, र हामीलाई के थाहा छ त, कहिल्यै पनि कुनै पनि सर्टको अर्डर के हुन्छ त, त्यसको यहाँ लेखेको भ्याल्यु हुन्छ. र यदि त्यो स्क्वायर रुट हो भने चाहिँ त्यसको भ्याल्यु यहाँ 2 हुन्छ, अरूको त यहीँ लेखिदिएको नै हुन्छ. भनेपछि यसको अर्डर चाहिँ कति हुने भयो त, सर्ट इज कति एन भन्ने सकाइदिने है. यो कुरा पनि भइहाल्यो. अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर. नेक्स्ट क्वेसन रहेको छ हाम्रो बी है, 2 को बी. के सोधिएको छ यहाँनिर, इफ थर्ड क्वार्टाइल
Q3 is equals to L plus 3N by 4 minus CF by F times I, then what does the I represents भनेर भन्छ. I represent for लेखेको रहेछ. For write it. ल अब हेर्नुहोस् त यो वाला चिजलाई मैले एकदम जुम गरिदिएँ. यो भनेको हाम्रो थर्ड क्वार्टाइलको चाहिँ के हो त फर्मुला हो र यसलाई हामीलाई के सोधिरहेको छ त यो आई को मतलब के हो, किन लेखेको यो आई के हो, किन भन्दा पनि के हो भनेर लेखेको छ. र यो आईले के डिनोट गर्छ त क्लास इन्टरभल चाहिँ डिनोट गर्छ है. क्लासको इन्टरभल भनेको क्लासको अन्तराल कति, त्यो क्लासको साइज के छ भन्न खोजेको हो. त्यसलाई हामीले एन्सर लेख्दा के लेख्छौँ त आई रिप्रेजेन्ट्स द class interval of the class where the third quartile अथवा Q3 lies भनेर लेख्नुपर्छ है. हेर्नुहोस् है कस्तो भन्दा एक ठाउँमा पनि मार्क्स काट्ने ठाउँ छोड्नु हुँदैन. तपाईँहरूले मलाई थाहा छ तपाईँहरूलाई यति मात्रै लेख्न धेरै मजा आउँछ भनेर, यति मात्रै लेख्दाखेरि धेरै मजा लाग्छ तपाईँहरूलाई अनि तपाईँहरू तल अर्को एन्सरतिर जानुहुन्छ. तर यो पछाडिको भाग लेख्न नबिर्सिने है. लेख्ने के यो कुरामा चाहिँ अलिकति पनि कन्जुसाइ नगर्ने है. इन्टरभल मात्रै लेखेर हुँदैन. जब त्यो 4 वर्ड पनि छैन यार, त्यो चाहिँ थपेर लेखिदिने कि त्यतिलाई. अब हाम्रो क्वेसन गयो 3 नम्बरमा. 3 नम्बरमा हेर्नु पर्दाखेरि हाम्रो क्वेसन नम्बर ए यहाँनिर एउटा चित्र दिएको रहेछ. इन द गिभन फिगर area of triangle PQR is 20 square meter. What will be the area of के को एरिया सोध्दैछ MQR. फिगर दिएको छ हामीलाई एउटा ट्र्यापेजियम जस्तो छ यो दिएको छ अनि यहाँदेखि स्याट छ, यहाँ लाइन तानेको छ अनि यो भयो र यसको डायगोनलहरु चाहिँ जोडिएको छ. यो भयो है. अनि यहाँनेर Q भन्छ यसलाई र यसलाई भन्छ R र यसलाई भन्छ M अनि यसलाई भन्छ P र हामीलाई देखाउनु परेको के हो PQR को एरिया कति दिएको छ हामीलाई. PQR को एरिया चाहिँ दिएको छ 20 मिटर स्क्वायर. स्क्वायर मिटर लिएको छ, मैले त्यो लेखिदिएँ. अनि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ व्हाट विल बी द एरिया अफ MQR. MQR को एरिया चाहिँ कति हुन्छ भनेर सोधेको छ है त. MQR PQR भने पछाडि त कहाँ यति मात्रै भयो त. PQR भनेको यो सबै हुने भयो, यति हुने भयो र MQR सोधेको भए पछाडि हामीलाई सोधेको यसको भ्याल्यु छ है. यो वाला ट्रायंगलको एरिया कति हुन्छ भनेर सोधेको हो. यसको लागि हामीले के गर्छौं, गाह्रो कुरै छैन, सजिलो छ. हामीले के भन्ने हियर एरिया कुन चाहिँको एरिया त PQR एरिया अफ ट्रायंगल ट्रायंगल PQR इज इक्वल्स टु एरिया अफ ट्रायंगल कुन चाहिँ हो त PQR पछाडि MRQ लेख्ने. यसको रिजन चाहिँ के हुन्छ यहाँ तल लेखेँ मैले रिजन. किन एउटै हुन्छ त्यसको एरिया बिकज यहाँनेर लेख्नु पर्छ है. यो रिजन पनि लेख्ने है. के रे दे same base QR between same parallel lines भन्ने. अनि therefore के लेख्न पाइयो त हामीले त्यसो भए एरिया अफ MRQ भनेको कति हुने भयो त
20 मिटर स्क्वायर नै हुने भयो। यति कुरा भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। एमआरक्यू एमक्यूआर एउटै हो है। अब हाम्रो क्वेसन नम्बर बी आउँछ। बी, यो 3 को बी, यसमा चाहिँ के भनेको छ, एन्सर लेख्नतिरै आयो के। इन द गिभन फिगर, हामीलाई यहाँ फिगर दिएको छ र ओ इज द सेन्टर अफ द सर्कल भनेको छ। सेन्टर अफ द सर्कल, यहाँनिर सर्कलको दिएको छ है फिगर चाहिँ, म एकछिनमा बनाउँछु। राइट द रिलेसन बिट्विन XOY एन्ड XZY भनेर भनेको छ र हामीलाई यहाँनिर एउटा फिगर दिएको छ। यस्तो खालको सर्कल छ। सर्कलमा चाहिँ के दिएको छ, हाम्रो यहाँनिर मानिलिउँ ओ भन्ने पोइन्ट चाहिँ सेन्टर अफ सर्कल भयो भनेदेखि ओदेखि एक्स जोडिएको छ अनि वाइ जोडिएको छ र यहाँनिर एउटा पोइन्ट जेड भन्ने पोइन्ट छ, यस्तो दिएको छ ओ एक्स वाइ र जेड है त। यो भयो। अनि अब हामीलाई यहाँनिर पत्ता लगाउनु पर्ने कुराहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो को र यो दुईटा जुन एङ्गल छ, यो दुईटा एङ्गल बिचको रिलेसन पत्ता लगाउनुहोस् भन्छ। यो फिगरमा हेर्दाखेरि यो एङ्गल के हो, के जस्तो देखियो त, यो एङ्गल सेन्ट्रल एङ्गल, त्यसै गरी यो भनेको के हो, सर्कमफेरेन्स एङ्गल। त्यसमा हामीले के भन्न पाइयो त, हामीले त्यसो भए हियर बिट्विन दिएको एङ्गलहरू के छ, XOY एन्ड XZY इज के हो त, एङ्गल XOY भनेको के हुन्छ, टु एङ्गल XZY हुन्छ। अर यसलाई हामीले के भन्न पनि सक्छौँ त, एङ्गल XZY इज इक्वल्स टु 1/2 क्यापिटल वाइ हो यहाँनिर 1/2 एङ्गल XOY हुन्छ है। यो चाहिँ हामीलाई थाहा भएको कुरा हो, यो थ्योरमले भनेको कुरा हो। यति नै हो सोधेको। अब हामीले ग्रुप ए चाहिँ सकाइसकेका छौँ, ग्रुप बीतिर जाउँ। अब ग्रुप बीको बारेमा कुरा गर्नु पर्यो भने एकचोटि यसको ब्याकग्राउन्ड तानिदिन्छु। ग्रुप बीमा चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँहरूलाई क्वेसनहरू 7वटा सोधिदिन्छ टोटलमा, र 7वटा क्वेसनमध्ये 4वटाको क्वेसनमा चाहिँ हामीलाई ए र बी गरेर 2टा क्वेसन सोधिएको हुन्छ 4वटामा, र 3वटामा चाहिँ के सोधिएको हुन्छ त, 3वटामा एबिसी भनेर 3वटा क्वेसन सोधिएको हुन्छ। हरेक क्वेसनले 2 मार्क्स 2 मार्क्स 2 मार्क्स 2 मार्क्स 2 मार्क्स चाहिँ कभर गरेको हुन्छ। अनि यसको टोटल मार्क्स भनेको चाहिँ कति आउँछ त, 34 मार्क्सको सोधिएको हुन्छ है। ल 34 मार्क्सको लागि हामी अब एकछिन काम गर्छौँ। 34 मार्क्सको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त, पहिला सुरुमा क्वेसन नम्बर 4 तिर जाउँ। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई 2टा क्वेसन सोधिएको छ, र 2टा क्वेसन चाहिँ के छन् भनेर हेरौँ त एकचोटि। 2टा क्वेसन चाहिँ क्वेसन नम्बर ए को बारेमा लेख्नु पर्दाखेरि, इफ 1 पाउन्ड इज इक्वल्स टु रुपिज 135 एन्ड $1 इक्वल्स टु रुपिज 105, देन कन्भर्ट 63 इन्टु डलर। एकदमै सजिलो कुरा छ, क्वेसनले एकदम सजिलो कुरा सोधेको छ। 2 मार्क्स मानौँ पकेटमा ल्याएर राखिदिएको छ। हेर्नुहोस् है के हो भन्दाखेरि नि, यहाँनिर चेन रुलको कन्सेप्ट लगाउनुपर्छ। सुरुमा यो दिएको छ नि हामीलाई पाउन्ड, यो पाउन्डलाई लेख्नुहोस्, जे छ त्यो सुरुमा त्यही कुरालाई लेख्नु होला। यो भयो। अनि हामीलाई 1 दिएको छ, यो इज इक्वल्स टु कति भन्छ, रुपिज 135 भन्छ।
अब यो रुपिज जुन छ यो रुपिज कुद्दै कुद्दै यहाँ अगाडि आएर बस्छ। यो आएर बस्छ। अब तपाईँले के गर्नु पर्यो, यो क्वेसनमा अर्को ठाउँमा रुपिज कहाँनिर लेखेको छ हेर्ने। यहाँ छ यहाँ रहेछ ल, यहाँनिर रुपिज रहेछ भनेपछि यो रुपिज कति भनेको छ 105 भनेको छ। 105 लेख्ने, त्यो इक्वल्स टु कति दिएको छ $1 इज इक्वल्स टु $1। अब फेरि के हुन्छ, यो डलर चाहिँ कहाँ आउँछ, कुद्दै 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 अगाडि आएर बस्छ, यहाँ बस्छ। अब फेरि क्वेसनमा हेर्ने, अर्को डलर यो ब्यागको अर्को डलर कतै कुरा गरेको छ, यहाँ हेर्ने, यहाँनिर रहेछ है डलरको बारेमा। भनेपछि यो डलर त के हो, हामीलाई पत्ता लगाउनु पर्ने हो। भनेपछि यसलाई हामीले के भन्छौँ, एक्स। से अथवा सपोज केही लेख्न सक्नुहुन्छ। अनि यो इक्वल्स टु कति भनेको छ, कन्भर्ट भनेको हो नि त। भनेपछि यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हो केमा, डलरमा। भनेपछि यो इक्वल्स टु $X भने जस्तो भयो। भने पछाडि यहाँनिर के लेख्ने, त्यो इक्वल्स टु जे छ त्यही लेख्ने 63। ल हेर्नुहोस् त के देखियो भन्दा यहाँनिर जहाँबाट सुरु भएको थियो त्यहीँ गएर इन्ड भयो। भने पछाडि यस्तोमा हामीले के गर्छौँ, चेन रुल लगाउँछौँ है त। र चेन रुलमा के हुन्छ, इज इक्वल्स टु भन्दा अगाडिको भागलाई अगाडितिर मल्टिप्लाई गर्ने र पछाडिको भागलाई पछाडितिर मल्टिप्लाई गर्ने है त। के हुने भयो त, यो भनेको युजिङ चेन रुल युज गर्नु पर्यो भने यहाँनिर के देखियो त, 1 × 105 × x इज इक्वल्स टु 135 × 1 × 63। और यो भनेको के हुने भयो त, x इज इक्वल्स टु यो 105 लाई तल लगेर डिभाइड गर्नु पर्यो भने 135 × 1 × 63 डिभाइडेड बाई 105। यो भनेको कति आउँछ, रोक्नुहोस् है म यसको लागि चाहिँ क्यालकुलेटरमा हानेर हेर्छु। कहाँ राखेँ मैले क्यालकुलेटर, कहाँ राखेको छ त। ल हेर्नुहोस् है, यो भनेको चाहिँ हामीले डाइरेक्ट क्यालकुलेटरमा हान्न पाइन्छ। 135 × 1 × 63 डिभाइडेड बाई 105, यो भनेको आउँछ 81 हुने रहेछ। त्यही भएर हामीले के भन्न पायौँ त, देयरफोर इज इक्वल्स टु $81 है त। ल $81 हुने रहेछ भन्ने कुरा थाहा भयो। अब हामीले फोको बी सल्भ गर्छौँ है त। फोको बीमा के सोधिरहेको छ एकचोटि हेरौँ त क्वेसनलाई। द प्रेजेन्ट पपुलेसन भन्छ, यहाँनिर हामीलाई पपुलेसनको बारेमा सोधिएको रहेछ। प्रेजेन्ट पपुलेसन अनि अफ ए सर्टेन सिटी, कुनै एउटा सिटीको पपुलेसन चाहिँ के दिएको छ, सिटी इज 66550 if 3 years ago 3 वर्ष अगाडि the population of the city was 50,000. Find the annual population growth. Population growth rate पनि छ है, रेट पनि छ। अब यहाँनिर के भन्दैछ, द प्रेजेन्ट पपुलेसन अफ अ सर्टेन सिटी इज, अहिले चाहिँ एउटा कुनै पनि एउटा सिटीको, एउटा मानिलिउँ कुनै एउटा, त्यो सिटीको चाहिँ पपुलेसन यति रहेछ, यहाँनिर 50 हो है, यति रहेछ। र हामीलाई के भनेको छ, 3 वर्ष अगाडिको कुरा गर्नु पर्यो भने 3 वर्ष अगाडि चाहिँ त्यो ठाउँको खासमा पपुलेसन यति थियो भन्ने पत्ता लगाउनुहोस्।
त्यहाँनिर कति रेटले चाहिँ पपुलेसन इन्क्रिज भइरहेको छ भनेर सोधेको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, त्यही हो रेट पत्ता लगाउने फर्मुला नै त हो नि। गाह्रो छैन रेट पत्ता लगाउने, अब सिधैको फर्मुला त छैन, हामीले त्यही पपुलेसन इन्क्रिजवाला जुन पहिलाको फर्मुला हुन्थ्यो त्यही फर्मुलालाई चाहिँ डेराइभ गर्ने हो है। प्रेजेन्ट पपुलेसन कति दिएको छ, प्रेजेन्ट पपुलेसन मानिलिउँ पिटी भने मैले, यो भनेको दिएको छ ६६,५५०। अनि हामीलाई 3 वर्ष अगाडिको कुरा गर्नुपर्दा टाइम कति दिएको छ त, टाइम टी भनेको 3 इयर्स र प्रिभियस पपुलेसन कति दिएको छ, प्रिभियस पपुलेसन पी हुन्छ है त। यो भनेको कति दिएको छ 50,000 यो भयो। अब हामीलाई पत्ता लगाउनु पर्ने रेट हो, त्यसो भए हामीले के भन्छौँ त, वी हेभ, हामीलाई के थाहा छ त, प्रेजेन्ट पपुलेसन भनेको सधैँ के हुन्छ, प्रिभियस पपुलेसन टाइम्स 1 प्लस रेट बाई 100 टु द पावर टी हुन्छ। जबकि हाम्रो भ्याल्युहरू के छ त, ६६,५५० इज इक्वल्स टु पी भनेको 50,000 टाइम्स 1 प्लस रेट थाहा छैन 100 को पावर टी भनेको कति छ 3 छ है त। अब के गरिदिनुस्, यो चिज जुन छ यो चिजलाई अगाडि ल्याइदिनुस् डिभाइड गर्न, कति हुने भयो त, और ६६,५५० डिवाइडेड बाई 50,000 इज इक्वल्स टु 1 प्लस आर बाई 100 टु द पावर 3। और हामीले के गरौँ त, त्यो डिभाइड गरेर हेरौँ एकचोटि, ६६,५५० बाई 50,000 यो भनेको आउँदो रहेछ 1331 बाई 100 इज इक्वल्स टु 1 प्लस आर बाई 100 टु द पावर 3। अब यो 3 लाई क्यान्सल गर्नको लागि हामीले के गर्छौँ त, त्यो 3 लाई उडाउनको लागि चाहिँ हामीले यसको क्युबवाला फर्मुला युज गर्छौँ, अब अथवा त्यसलाई पनि क्युबको फर्ममा लग्छौँ, त्यो भनेको यस्तोको क्युब हुन्छ है त। अनि 1 प्लस आर बाई 100 टु द पावर 3। अब के हुने भयो त, यहाँनिर यो 3 जुन छ यो 3 र यो 3 क्यान्सल हुने भयो, बाँकी हामीसँग के रहेको छ त अब, और 11/10 इज इक्वल्स टु 1 प्लस आर बाई 100। के गरिदिनुस् भन्दाखेरि यो +1 लाई अगाडि लगियो भने -1 हुन्छ, 11/10 माइनस 1 इज इक्वल्स टु आर बाई 100। अब यो भनेको के आउने भयो त, यसलाई एलसिएम लिनको लागि माथि मल्टिप्लाई गरिदिनुस्, बाई 10 इज इक्वल्स टु आर बाई 100। यो भनेको के आउने भयो त, 1/10 इक्वल्स टु आर बाई 100, अथवा यो 100 लाई चाहिँ माथि क्रस मल्टिप्लाई गर्न पुऱ्याउनु भयो भने 100/10 इक्वल्स टु आर, अनि यो भनेको चाहिँ आर भनेको 10 आयो है त। के भन्ने, देयरफोर आर इक्वल्स टु 10 यो भयो, रेट इक्वल्स टु 10 भन्ने। अनि लास्टमा एउटा ल्याङ्ग्वेज लेखिदिने, थस द रिक्वायर्ड रेट इज अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 को ए है त। 5 को ए ले हामीलाई के सोधिरहेको छ हेरौँ त। 5 को ए मा भन्छ द क्यापेसिटी अफ सिलिन्ड्रिकल ट्याङ्क इज भनेर दिएको छ। ट्याङ्क इज कति दिएको छ त, 49/100 पाई लिटर, पाई एल लेखेँ मैले। अनि इफ द बेस एरिया अफ द ट्याङ्क इज 154
square centimeter. Then find the height of the tank. Find the height of the tank. ल यस्तो भनेको छ। अब यसको लागि हामीले पहिला सुरुमा एकचोटि सिनारियो बुझौँ के भनेको हो भनेर। एउटा कुनै सिलिन्ड्रिकल ट्याङ्क छ अरे हामीसँग, सिलिन्ड्रिकल ट्याङ्क छ। सिलिन्ड्रिकल ट्याङ्कमा के हाल्ने गरिएको रहेछ त? पानी हाल्ने गरिएको रहेछ। र पानी भन्दा नि केही लिक्विड होला, अब लिटरमा दिएको छ जे होस् लिक्विडै हो भन्ने बुझौँ। अनि त्यस पछाडि त्यहाँनिर चाहिँ यो भयो। यो चाहिँ मानिलिउँ हाम्रो के छ? सिलिन्ड्रिकल ट्याङ्क छ। यो ट्याङ्कले चाहिँ कति चिज कन्टेन गर्न सक्ने रहेछ त? क्वेसनले भनेअनुसार यो यसको भोल्युम दिएको हो कि खासमा। त्यो क्यान कन्टेन भनेको छ नि, क्यापेसिटी भनेको छ नि, क्यापेसिटी भन्ने बित्तिकै त्यसले भोल्युम दिएको भन्ने बुझ्नुहोस् है। भोल्युम चाहिँ यो पुरैमा कभर हुन्छ है, पुरै भित्रपट्टि। भोल्युम कति दिएको छ त हामीलाई? भोल्युम दिएको छ 49/100 πL। यो भयो हाम्रो के त? भोल्युम है। अब बेस एरिया पनि कुरा गरेको छ। बेस एरिया हामीलाई कति दिएको छ? बेस एरिया भनेको यो तलको यो एरियालाई चाहिँ हामीले बेस एरिया भन्छौँ है। यो तलको यो रिजनलाई चाहिँ हामीले एरिया भन्छौँ। यो बेस एरिया सर्कुलर हुन्छ। र बेस एरिया हामीलाई दिएको छ कति हो? 154 स्क्वायर मिटर। कति दिएको छ? 154 स्क्वायर सेन्टिमिटर कि मिटर? सेन्टिमिटर है त। सेन्टिमिटर दिएको छ भने हामीलाई पत्ता लगाउनु पर्ने हाइट अफ द ट्याङ्क। हाइट अफ द ट्याङ्क हामीलाई पहिला गिभन कुराहरू लेखौँ के दिएको छ। हियर भोल्युम इज इक्वल्स टु कति दिएको छ त? 49/100 πL। अनि अर्को बेस एरिया 154 स्क्वायर सेन्टिमिटर। वी नो, हामीलाई के थाहा छ त? हामीलाई थाहा भएको कुरा भनेको भोल्युम इज इक्वल्स टु के हुन्छ? एरिया टाइम्स हाइट हुन्छ। यदि मैले यो एरियालाई डिभाइड गर्नको लागि तल पुऱ्याएँ भने यो के हुन्छ त? भोल्युम बाई एरिया। जबकि हामीलाई के थाहा छ त? भोल्युमको भ्याल्यु यति छ र एरिया 154 यही छ है। इज इक्वल्स टु के हुने भयो त? हाइट हुने भयो। अब यहाँनिर चाहिँ एउटा कुरा के पनि याद गर्नु पर्यो भन्दाखेरि, यत्तिकैमा कुरा गर्नु पर्दाखेरि एउटा भोल्युमको कुरा आइसके पछाडि यहाँनिर स्क्वायर मिटर भनेको छ र मैले यहाँनिर के लेखेको छु त? लिटर लेखेको छु है। एउटा यो यहाँनिर लिटर लेखेको कुरा चाहिँ अब तपाईँहरूले साइन्समा पढेको कुरा याद गर्नु पर्यो। हामीले 1 लिटर भनेको कति भनेर पढेको थियौँ? 1000 सेन्टिमिटर क्युब भनेर पढेको थियौँ। मैले त्यही भएर यहाँनिर यो जुन लिटर छ नि यो त्यही भएर लेखेको हो के। अब हामीले त्यो लिटरको साटो के लेख्नु पर्यो त? 49/122 टाइम्स पाई टाइम्स एलको भ्याल्यु कति भयो त? 1000 सेन्टिमिटर क्युब बाई 154 इज इक्वल्स टु हाइट। अर हाम्रो हाइट भनेको कति हुने भयो त? यो 0 0 काटियो, यो पनि काटियो। हाइट इक्वल्स टु, अब म डाइरेक्ट क्यालकुलेटर नै हानेर यसको एन्सर निकालेँ। यो भनेको आउँछ 49/154 टाइम्स पाई छ हामीसँग एउटा। पाई टाइम्स कति हो त्यो? उतापट्टिको चाहिँ 10 भनेको कति आयो त? 9.99 आउँछ। इक्विभ्यालेन्ट टु 10 लेखिदिने है। अब यहाँनिर पाईको भ्यालु 3.14 युज गर्नुभयो भने चाहिँ यति आउँछ र 22/7 गर्नुभयो भने चाहिँ डाइरेक्ट कति नै आउँछ? 10 नै आउँछ है। यो दुईवटा भ्यालु आउनसक्छ। तपाईँहरूले यसको बारेमा चाहिँ त्यसो चिन्ता लिनु पर्दैन है, कुरा एउटै नै हुन्छ।
अब यति मात्रै भनेर पाइँदैन नि फेरि। यति भनिसके पछाडि के लेख्नुपर्छ, इजिकल्स टु यहाँनिर सेन्टिमिटर पनि लेख्नुपर्छ। सेन्टिमिटर किन लेख्नुपर्छ, किनकि हाम्रो सबै चिजको यहाँनिर सेन्टिमिटरमा दिएको छ युनिट, त्यही भएर सेन्टिमिटर लेख्न छुटाउनु भएन है। मेन्सुरेसनमा चाहिँ मेजरमेन्टहरूको युनिट पनि लेख्नुपर्छ है त। अब हामी जान्छौँ क्वेसन नम्बर बीमा। 5 को बीमा के भन्दैछ त क्वेसनले, 5 को बी है त। 5 को बीमा if the volume of a spherical marble is 4 pi by 3 cubic centimeter, find its diameter. यसको डायमिटर पत्ता लगाउनुहोस् भन्छ। के भनेको हो भन्दाखेरि हामीसँग एउटा के रहेछ, स्फेरिकल यो हुन्छ। अब स्फेरिकलमा बिचतिर यस्तै यो पनि लगाएर देखाइदिउँ न। कुनै स्फेयर त बनाउदिनुस्, यो र अनि माथिबाट यसरी यो पनि घुम्छ। गरिसकेपछि सबै दामी तरिकाले गर्नुपर्छ के। ल यही भयो है, हाम्रो स्फियर यस्तो छ र यहाँनिर के भनेको छ, यसको भोल्युम दिइएको छ हामीलाई। भोल्युम भनेर कति दिइएको छ, यो सबैमा कन्टेन गर्ने चाहिँ हाम्रो भोल्युम हुन्छ है। अब स्फेरिकल भनेपछि त्यही गुच्चा हो कि, कति दिएको छ 4 पाई बाई 3 सेन्टिमिटर क्युब। क्युबिक सेन्टिमिटर भनेको सेन्टिमिटर क्युब हो भने हामीलाई पत्ता लगाउनु पर्ने के छ त, यसको डायामिटर। यहाँदेखि यहाँ अथवा डायामिटर भनेको के पनि हो त, यहाँदेखि यहाँलाई पनि हामीले डायामिटर नै भनेर भन्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो यसलाई निकाल्नको लागि चाहिँ हामीले फर्मुला युज गर्छौँ। तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ है त। एउटा पाई, अब कुन फर्मुला याद छ तपाईँहरूलाई, जुन फर्मुला याद छ त्यही फर्मुलाले गर्नु है। डाइरेक्ट डायमिटरको वाला फर्मुला याद छ भने त्यसैले गर्न सजिलो हो। यदि डायमिटरवाला फर्मुला याद छैन भने चाहिँ रेडियसवाला फर्मुला लगाएर रेडियस निकालेर टाइम्स 2 गरेर भोल्युम के अरे डायमिटर निकाल्दाखेरि पनि हुन्छ है। के भन्ने, हियर हामीलाई दिएको के छ त, फोर बाई 3 सेन्टिमिटर क्युब है त। यो भयो हाम्रो भोल्युम। अब हामीलाई थाहा पाउनु पर्ने चाहिँ के हो त, डायमिटर हो। हामीलाई के पनि थाहा छ त, अर भोल्युम भनेको के पनि हो त, डायमिटरको फर्ममा लेख्नु पर्दाखेरि पाई डी क्युब पनि हो है त, सेन्टिमिटर क्युब। यो सेन्टिमिटर क्युबलाई एकछिन नलेखौँ। अब यहाँनिर हेर्नु पर्दाखेरि के गर्न सकियो त हामीले, यहाँनिर यो पाई र यो पाईलाई काट्ने, यसलाई 2 ले काट्छ। अर यहाँनिर बाँकी रह्यो डी क्युब। यदि मैले यो 2 लाई माथि मल्टिप्लाई हुन पठाइदिएँ भने 4 टाइम्स 2 हुन्छ। यो भनेको के हुने भयो त, 2 क्युब हुने भयो। अब के गर्न सकियो त हामीले, यो माथिको पावरमा भएको भ्यालुहरूलाई काट्दिन पाइन्छ। काटियो भने हामीसँग के रहने भयो त, लास्टमा डी इक्वल्स टु 2 रहने भयो है त, 2 सेन्टिमिटर। र यो नै हाम्रो के थियो, एन्सर थियो है। अब हामी क्वेसन 5 को बी सल्भ गर्छौँ है। 5 को के अरे सी है, सी सल्भ गर्छौँ। यहाँनिर के भनेको छ भन्दाखेरि म क्वेसन लेख्छु पहिला। Radius of the base भोल्युम दिएको छ 360 पाई क्युबिक मिटरलाई मैले सेन्टिमिटर क्युब लेखेँ। देन फाइन्ड द रेडियस अफ इट्स बेस।
अब यहाँनिर चाहिँ हामीलाई के भन्दैछ भन्दा एउटा कोन छ अरे। कोन भनेको के हो? कोन भनेको एउटा एउटा सर्कुलर बेस भएको कुनै पनि अब्जेक्ट जसको चाहिँ पोइन्टेड एउटा पोइन्टमा गएर सबै त्योहरू पोइन्टहरू के हुन्छ जोइन होइन, म्याच होइन, इन्ड हुन्छ। जस्तै हाम्रो फिगर बनाउनु पऱ्यो भने कस्तो हुन्छ त यसको कोनको फिगर चाहिँ यस्तो हुन्छ है। यो भयो हाम्रो कोन। र क्वेसनले सोधेको कुरा के छ भन्दाखेरि यो कोनको भोल्युम कति दिएको छ हामीलाई? कोनको भोल्युम कति दिएको छ? 360 पाई सेन्टिमिटर क्युब दिएको छ। फाइन्ड द रेडियस भने पछाडि हामीलाई यसको बेसको रेडियस कति हो भनेर सोधेको छ है त। केही गाह्रो छैन। अरू कुराहरू हामीलाई यहाँ के पनि दिएको छ भन्दाखेरि हाइट, यसको हाइट चाहिँ कति दिएको छ भन्नुहुन्छ भने 360 एखेर यसको हाइट यति होइन, यसको हाइट चाहिँ 5 टाइम्स रेडियस अफ इट्स बेस भने पछाडि 5 टाइम्स r इक्वल्स टु 5r रहेछ है त। यो कुरा पत्ता लगाइसके पछाडि हामीले कसरी निकाल्न सक्छौँ त कोनको चाहिँ त्यो कोनको हाइट निकाल्नको लागि पहिला कोनको भोल्युमवाला जुन फर्मुला हुन्छ त्यो युज गरेर चाहिँ हामीले यसको रेडियस निकाल्न सक्छौँ है त। पहिला सुरुमा दिएका कुराहरू लेख्नु। हाइट अफ कोन कति दिएको छ? 5r, 5 टाइम्स रेडियस, र रेडियस r भनिदिएँ मैले। अनि अर्को चाहिँ हाम्रो के भन्न सकिन्छ भन्दा भोल्युम दिएको छ। भोल्युम कति दिएको छ? 360 पाई सेन्टिमिटर क्युब है त। यो भयो हाम्रो भोल्युम। अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ खासमा के हो त? हामीलाई पत्ता लगाउनु पर्ने रेडियस अफ द कोन हो है। रेडियस पत्ता लगाउनको लागि हामीले r को भ्यालु पत्ता लगाए पुग्छ। त्यसको लागि हामीले भोल्युमको फर्मुला युज गर्छौँ। वी नो के को फर्मुला युज गर्ने रे? भनेको के हुन्छ? 1/3 पाई रेडियस स्क्वायर टाइम्स h, जहाँ हाम्रो चाहिँ यसको भ्यालु कति छ? 5r छ है। h को भ्यालु 5r अनि भोल्युमको भ्यालु 360। के गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्नुहोस् त के हुने रहेछ? 360 टाइम्स 3 भनेको कति हुन्छ त? 1080 जस्तो लाग्छ के अरे मलाई त। पाई 5r क्युब है त। यो 5 ले तल मल्टिप्लाई गर्न पठाइदिनु भयो भने 216 इज इक्वल्स टु के हुने रहेछ त? पाई r क्युब है त। पाई r क्युब होइन होला, 6 होला। पाई r 6 यो भयो। अब यो पाइले डिभाइड गर्नुहोस् त तल के हुने रहेछ? यो भयो। यसको भ्यालु चाहिँ 360 यहाँ पनि पाई थियो त। यो पाई किन हटेन त? पाई हो है। यो पाई र यो पाई यतै क्यान्सल भयो। अनि आयो 216। 216 आइसके पछाडि हामीले के गर्न सकिन्छ त? 216 भनेको खासमा कति हो त? 216 यहाँ r 6 कहाँबाट आयो? क्युब हो है। क्युब भनेको कति हुने भयो त? 216 भनेको 6 को पावर 6 हुन्छ के अरे 6 को पावर 3 हुन्छ है। यो भनेको कति आयो त? 6 को पावर 3 इक्वल्स टु r क्युब। और हामीले के भन्न पायौँ? r इक्वल्स टु 6 भन्न पायौँ है त। यो 3 र यो 3 क्यान्सल हुने भयो।
लाई यसरी हामीले रेडियसको भ्यालु पनि निकालिसकेका छौँ। र अब हामी हेर्छौँ क्वेसन। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन भनेको 6 नम्बरमा छ है। 6 नम्बरको क्वेसन हेर्छौँ। 6 नम्बरमा चाहिँ हामीले HCF पत्ता लगाउनु पर्ने छ। ल के लेखेको छ म एकचोटि क्वेसन पढेर सुनाउँछु, हामी हेरौँ क्वेसन। 6 को एमा सोधेको चाहिँ फाइन्ड द HCF अफ भनेर सोधेको छ x² - x + 1 एन्ड x को पावर 4 + x है त। अब यसको लागि हामीले पहिला फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन भनेर लेख्नुपर्ने हुन्छ। हाम्रो फर्स्ट एक्सप्रेसन के दिएको छ? फर्स्ट एक्सप्रेसन भनेको x² - x + 1 है त। यसलाई हामीले केही पनि गर्न सकिँदैन। केही पनि गर्न नसकिने भए हाम्रो फर्स्ट एक्सप्रेसन यति नै हुन्छ है त। अब सेकेन्ड एक्सप्रेसनमा हेर्नु पर्यो भने सेकेन्ड एक्सप्रेसन भनेको के हुने भयो त? सेकेन्ड एक्सप्रेसन भनेको चाहिँ x² - x x4 + x है। यदि x कमन लियो भने हामीले यहाँ के पाउन सक्छौँ त? x कमन लियो भनेदेखि यो भनेको आउँछ x³ + 1। अब x³ + 1 को फर्मुला के हो त? याद छ कि छैन? x³ + 1 को फर्मुला x + 1 टाइम्स x² - x + 1 हुन्छ। यहाँनिर हाम्रो कमन कुराहरू के देखियो त? एउटा यो र यो दुईटा कमन देखियो। कमन चिजलाई लिने नै हाम्रो के हो त? HCF हो। भनेपछि के आयो त? x² + x + 1 चाहिँ हाम्रो HCF आयो है त। यो क्वेसन पनि सल्भ भइसकेको छ। र अब हामीले नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसनमा के सोधिरहेको छ एकचोटि हेरौँ त। क्वेसन छ यो चाहिँ हाम्रो रेडिकल एन्ड सर्ट्सवाला क्वेसन छ है। यस्तो गाह्रो क्वेसन त छैन यसमा। यो भयो है। अब हामीलाई यसलाई सिम्प्लिफाई गर्नु छ। रेडिकल एन्ड सर्ट्सको क्वेसन छ। केही गाह्रो हुँदैन, सजिलोसँग क्वेसन गर्न सकिन्छ। हेरौँ है त के हुने रहेछ। 24 भनेको के हो? 4 × 6 होला सायद। यसलाई 4 × 6 लाई हामीले के लेख्न सक्छौँ? क्युबको फर्ममा छ भने चाहिँ क्युबवाला रिलेटेड गरौँ झिकौँ। क्युबवाला त 8 × 3 होला। भनेपछि 8 भनेको के हो? 2³ × 3 माइनस 11 क्युब। क्युबवाला भनेपछि 192 मा क्युबवाला लगाउनु पर्दाखेरि 152 2 टु द पावर 6 भनेको 2 टु द पावर 6 भनेको आयो 64। 64 को 3 ल भने पछाडि 2 टु द पावर 6 × 3 + 6 क्युब रुट 648 भनेको चाहिँ कति आउँछ होला? 648 लाई चाहिँ म एकचोटि मिलाएरै गर्छु है। 648 लाई यदि हामीले 2³ बाहिर निकाल्न सक्यो भने भनेको 2³ भनेको कति हुन्छ? 8 गर्दाखेरि 81। ए ल ठिक छ। 2³ × 3 को पावर 4 हुन्छ। 3 को पावर 81 भनेको 3 को पावर 4 हो, जसलाई मैले 3 टाइम्स यस्तो लेखेँ है त। अब हामीले के गर्यौँ? यो क्युबवाला पोर्सनलाई बाहिर निकाल्यौँ। यो भनेको 4 × 2 3 माइनस 11 भने पछाडि 11 टाइम्स 2 टु द पावर 6 भनेको के हुन्छ त? 2 टु द पावर 6 भनेको चाहिँ 2 टु द पावर 3 टाइम्स 2 टु द पावर 3 हो। यो भनेको 2 टु द पावर 6 भयो। त्यसैले हामीले के भन्छौँ? दुईटा 2 चाहिँ बाहिर निस्कियो। अन्डर रुट के हुने भयो त? प्लस यहाँनिर 6 टाइम्स
यो दुइटा बाहिर निस्कियो भने के लेख्न पाइयो 2 times 3 under root 3 है त। यो भनेको के हुने भयो 8 root cube root 3 बाई 22 दुना 44 44 क्युब 3 र यहाँनिर 6 छक्का 36 यो भनेको के हुने भयो त। डाइरेक्ट क्यालकुलेटरमा हान्न त अब फेरि सर्ट्सको फर्ममा देखाउनु पर्ने होला, तर पनि हान्न त मिल्छ है, क्यालकुलेटरमा पनि हान्न त पाउनुहुन्छ। डाइरेक्ट हान्यो भने आउने त 0 नै होला। ल के गरौँ, पहिला रुट यसलाई कमन लिउँ सबैबाट। यहाँ नि छ, यहाँ नि छ, यहाँ पनि छ, कमन लियौँ, बाँकी रह्यो 8 - 44 + 36। त्यो भनेको के हुन्छ 3 times 0 हुन्छ। यो भनेको कति आयो 0 आयो है त। क्वेसन सल्भ। अब हामी जान्छौँ नेक्स्ट क्वेसन। क्वेसन रहेको छ 7 नम्बरको। क्वेसन नम्बर 7 को ए के सोधिरहेको छ हामीलाई यहाँनिर, इफ 6 को पावर इफ a = 6 को पावर x and b = 6 को पावर y and भनेर यहाँनिर एउटा दिएको छ, हेरौँ है। ल क्वेसन मैले लेखिसकेको छु, गाह्रो कुरा छैन यसमा पनि। त्यही हो, ल अफ इन्ड्युसेसका 2-4वटा कुराहरू लगाइयो भने चाहिँ क्वेसन सल्भ गर्न सकिन्छ है। ल पहिला सुरुमा त के गर्नु पर्यो तपाईँहरूले, हामीलाई प्रुभ गर्नुपर्ने कुरा के हो त्यो हेर्नु पर्यो। यो भइसके पछाडि दिएको कन्डिसन हेर्नु पर्यो। हियर लेखिदिने के दिएको कुरालाई चाहिँ 6x र b = 6y अनि a.b = 36। के गरौँ, a को भ्यालुलाई यहाँ लगेर राखौँ र b को भ्यालुलाई यहाँ लगेर राखौँ। के हुने भयो 6x को पावर पनि कति त 6x को पावर पहिला सुरुमा के भनेको छ ay bx हो। यसको पावर y डट 6y को पावर x = 36। और हामीले के भन्न पायौँ त 6xy डट 6xy xy, किनकि के हुन्छ त a⁴m को पावर n भनेको amn हुन्छ। त्यही भएर हामीले मल्टिप्लाई गरिदियौँ र 36 लेख्यौँ है त। अब हामीलाई के पनि थाहा छ त, फेरि a को पावर m टाइम्स a को पावर n छ भने am + n हुन्छ। यो भनेको 6xy + xy और 6 2xy = 36। 36 भनेको के हो त 6 को पावर 2 हो। यहाँनिर नि 6 छ, यहाँनिर नि 6 छ। त्यही भएर हामीले के भन्न पायौँ 2xy = कति भन्न पायौँ त 2 भन्न पायौँ। यो 2 गयो, यो 2 गयो, बाँकी रह्यो x = 1। प्रुभड भयो है त। ल गाह्रो कुरा केही पनि थिएन यसमा पनि। अब हामीले नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन यस्तै सजिलो नै छ, कुरा बुझ्यो भने नि केही गर्न पनि गाह्रो हुँदैन के। बी नम्बरमा हामीलाई सिम्प्लिफाई भनेर दिएको छ। हामीले केलाई सिम्प्लिफाई गर्नुपर्ने छ 1/b - c - b + c/b² - c²। एकदमै सजिलो क्वेसन छ। यहाँनिर बस एउटा सानो ट्रिकको कुरा मात्रै छ। त्यो ट्रिक भनेको के हो भन्दाखेरि यसलाई चाहिँ हामीले पहिला खोलिदिनु पर्यो। -b + c/b² - c² भनेको b + c b - c हो। यो भनेको के हुने भयो त b + c र b + c त उड्ने भयो। यो गयो, यो पनि गयो, बाँकी रह्यो के बाँकी रह्यो त हामीसँग 1/b - c - 1/b - c। यो भनेको कति हो 0 हो, किनकि दुईटै कुराहरू एउटै छ। त्यही भएर हामीले 0 लेख्न पाइन्छ है त। अब हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन पनि सजिलो छ। सी नम्बर
अल्जेब्राकै क्वेसन हो है यो पनि। क्वेसनले के भनेको छ, एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर डिभाइडेड बाई एम प्लस एन प्लस एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर बाई एम माइनस एन यस्तो भनेको छ। हामीले अब यसको भ्यालु निकाल्नु पर्नेछ। गाह्रो कुरा केही पनि छैन। हामीले नर्मली जे गर्थ्यौँ त्यही गर्ने हो कि। पहिला सुरुमा एलसिएम लिनको लागि क्रस मल्टिप्लाई गर्ने अनि यिनीहरूको एक आपसको मल्टिप्लाई गरिदिने भनेको के आयो, प्लस हो कि माइनस हो, प्लस हो है। प्लस यतापट्टि एम प्लस एनले मल्टिप्लाई हुन्छ, यो भनेको एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर टाइम्स एम माइनस एन है त। अब मल्टिप्लाई गर्नको लागि चाहिँ हामीले के गर्ने गरिन्छ भन्दाखेरि यहाँनिर एउटा फर्मुलाहरू तपाईँलाई कतिको याद छ, एउटा फर्मुला चाहिँ याद गराइदिन्छु है म पहिला। के ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ याद छ? ए क्युब माइनस बी क्युब भनेको ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ। र ए क्युब प्लस बी क्युबको फर्मुला याद छ, यो भनेको ए प्लस बी अनि ए प्लस एबी प्लस बी को स्क्वायर स्क्वायर दुइटाको, यो भनेको के आउने भयो त, यति कुरालाई याद गर्नुभयो भने चाहिँ यहाँनिर र यतापट्टि चाहिँ त्यस्तै कुराहरूलाई हामीले फिट गर्न सकिन्छ है त। यो भनेको के लेख्न पाइने भयो त, एम क्युब माइनस एन क्युब माइनस एम क्युब प्लस एन क्युब डिभाइड बाई यो दुइटाको फर्मुला हेर्नु पर्दाखेरि यो एम स्क्वायर माइनस एन स्क्वायर जस्तो देखियो, एम स्क्वायर माइनस एन स्क्वायर। यहाँनिर चाहिँ के हुने भयो त, यो र यो काटियो अनि यो र सरी अनि यो ब्र्याकेट खोल्दा त यो पनि नेगेटिभ हुन्छ त माइनस, त्यो र त्यो चाहिँ के हुने भयो त, माइनस 2n स्क्वायर बाई एम स्क्वायर माइनस एन स्क्वायर। क्वेसन सल्भ है त। ल क्वेसन सकिसकेको छ। अब हामी जान्छौँ क्वेसन नम्बर 8 को एमा। क्वेसन नम्बर 8 को एले के भन्दैछ हेर्नुहोस् है त। एटको एमा चाहिँ फिगर दिएको रहेछ, नाइस फिगर भनेर भन्दैछ, हेर्नु है। यो भयो हाम्रो क्वेसन र क्वेसनमा दिएको फिगर पनि बनाऊ, फिगर पनि हेर्नुहोस् है। अनि यस्तो भएको छ, NICEL नाइसेल हो क्या। ल अब क्वेसनको कुरा गरौँ। इन द फिगर NIC इज ए स्क्वायर, हामीले देखिरहेको त स्क्वायर हो भनेर। अनि NI इज प्यारलल टु EL, यो पनि थाहा छ। अनि EI भनेको 10 सेन्टिमिटर, EI भनेपछि डायगोनलको भ्यालु 10 सेन्टिमिटर रहेछ, यो चाहिँ थाहा थिएन है। ल हामीलाई अब NIL को भन्नुको अर्थ कुन हो, NIL भनेको उयो, यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ, एरिया पत्ता लगाउनु पर्ने छ। गाह्रो कुरा केही पनि छैन यसमा। यसो क्वेसन सल्भ गर्नु पर्दाखेरि चाहिँ हामीले के भन्छौँ, पहिला सुरुमा गिभन कुराहरू लेख्ने। गिभन के छ त,
डायगोनल हामीलाई EI दिएको छ। EI भनेको कति दिएको छ 10 सेन्टिमिटर। 10 सेन्टिमिटर दिइसके पछाडि हामीलाई स्क्वायरको एरिया पनि दिएको छ। एरिया अनि दिएको छ भन्दा पनि हामीले निकाल्नु मिल्छ भन्न खोजे है। 1/2 अनि डायगोनलको स्क्वायरलाई हामीले लगभग डी स्क्वायर भनेर लेखेँ नि मैले। यसलाई डी स्क्वायर भन्दा नि EI को स्क्वायर है त। यो भनेको कति आयो 1/2 इन्टु यो भनेको 50 सेन्टिमिटर स्क्वायर आयो है त। यो भयो हाम्रो के को भ्याल्यु एरिया अफ स्क्वायर। र हामीलाई के थाहा छ त NI यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गल चाहिँ केमा लाइ गर्छ एउटै बेसमा बिट्विन सेम प्यारलल लाइन्स। एउटै प्यारलल लाइनभित्र र एउटै बेसमा पर्ने भएको हुनाले हामीले के भन्न पायौँ त यसलाई हियर एरिया अफ ट्रायङ्गल NIL भनेको के हुने भयो त हाफ एरिया अफ स्क्वायर के छ NICE। यो चाहिँ किन हो त किनकि triangle is half the area of parallelogram, जबकि स्क्वायर भनेको प्यारलेलोग्राम नै हो। स्ट्यान्डिङ अन सेम बेस बिट्विन केमा सेम प्यारलल लाइन्स है त। यो भयो कुरा हाम्रो के को क्वेसन नम्बर 8 को आदि भयो। अब पुरै बनाउनको लागि हामीले के गर्छौँ भ्यालुहरू राख्छौँ। यो भनेको 50 थियो द्याट इज 25 सेन्टिमिटर स्क्वायर र यहाँनिर लास्टमा दियरफोर यताउता के लेख्नु पर्ने हो त्यो कुराहरू लेख्नु होला। क्वेसन सल्भ भइसकेको छ है त। र अब हामी गर्छौँ क्वेसन नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनको बारेमा कुरा गर्नु पर्दाखेरि नेक्स्ट क्वेसन रहेको छ 8 को बी नम्बर। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि फिगर दिएको छ एउटा इन द फिगर र डायग्राम पनि दिएको छ। त्यो डायग्राम पनि हेरिहालौँ। यो भनेको के हो सेन्टर हो र यहाँनिर 150 डिग्री बनाएको छ है त। अनि हामीलाई यस्तो भन्छ गाह्रो कुरा त यहाँनिर छैन त्यही पनि बुझाइदिउँ। इन द फिगर O इज द सेन्टर। O भनेको सेन्टर हो भयो ठिक छ थाहा छ। अर्को हामीलाई के भनेको छ MT र P पनि दिएको छ। POM को भ्यालु 150 डिग्री रे फाइन्ड द भ्यालु अफ TKM यसको भ्यालु पत्ता लगाउने रे। हामीलाई के थाहा छ यो भनेको सर्कमफेरेन्समा भयो यो सेन्टरमा भयो र यो एङ्गल जुन छ यो एङ्गल र यो एङ्गलको रिलेसन हामीलाई थाहा छ के हो त यो भनेको एउटै आर्कमा भएको हुनाले हामीले यसलाई के भन्छौँ दिस इज हाफ अफ दिस भन्छौँ है त। किनकि त्यो सेन्ट्रल एङ्गल हो र यतापट्टिको चाहिँ सर्कमफेरेन्समा भएको एङ्गल हो। अब यस पछाडि हामीले पहिला सुरुमा त के गर्नु पर्यो यसको भ्यालु निकाल्नु पर्यो। यो भनेको के हुन्छ 180 डिग्री माइनस 150 हुन्छ किन अन अ स्ट्रेट लाइन भएर। ल लेखौँ त हियर पहिला सुरुमा के लेख्नु पर्यो एङ्गल POM भनेको के छ 150 डिग्री। अनि अब केको काम गरौँ मोटीको काम गरौँ है। मोटीको काम भन्नुको अर्थ चाहिँ MOT मोटी एङ्गल MOT प्लस एङ्गल
एमओपी इजिकल्स टु के हुने भयो त 180 डिग्री किन एङ्गल्स इन स्ट्रेट लाइनमा भएका एडजेसेन्ट एङ्गलहरूको के हुन्छ सम चाहिँ 180 डिग्री हुन्छ है त अर एङ्गल एमओटी भनेको के आयो त एमओटी भनेको के आयो 180 माइनस 150 आयो किनकि मैले यसलाई पछाडि लगिदिएँ यो भनेको आयो 30 डिग्री अब फेरि एमओटी भनेको के पनि हो त एमओटी भनेको हाफ के अरे 2 टाइम्स के हाफ एमओटी भनेको बिचको हो 2 टाइम्स कति 2 टाइम्स टिकेएम एङ्गल टिकेएम यो चाहिँ किन हो किनकि बिङ बोथ अन सेम आर्क भन्ने यो एउटा सेम आर्कमा छ त्यही भएर चाहिँ हामीले यसको भ्यालु यो लेखेको हो भनेर भन्ने अर यो भनेको के हुने भयो त 2 टाइम्स अर एङ्गल टिआरएम इजिकल्स टु यो 2 तल डिभाइड हुन गयो भने 30/2 भनेको 15 हुन्छ र यो नै हाम्रो एन्सर हो है त यसैलाई देयरफोर दिस इक्वल्स टु दिस भनेर लेख्नु होला है त लास्टमा अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर सी 8 को सी यो पनि फिगरवाला क्वेसन रहेछ के भनेको छ एकचोटि हेरौँ है त इन द फिगर tangent then find the value of एङ्गल ओपिई भनेर भन्न सकिन्छ है त सकिन्छ भन्दा नि भनेकै छ क्वेसनले दिएको कुरालाई नि के भन्न सकिन्छ भनिराख्नु यहाँनिर सर्कल छ कस्तो छ सर्कल मानिलिउँ यो हाम्रो सेन्टर हो भनेदेखि यहाँनिर दिएको छ अनि यो पोइन्ट र एउटा ट्यान्जेन्ट जोइन भएको छ यो भयो र यो ट्यान्जेन्टको पोइन्ट र यो जोडिएको छ अनि यो चाहिँ एन भन्छ एनइटी 35 डिग्री ओ र एउटा पनि जोडिएको छ यो चाहिँ पी भन्छ है त अब हामीले यहाँनिर क्वेसन पढौँ एकचोटि सेन्टर अफ द सर्कल इज 0 टिएन भनेको टेन्जेन्टको हामीलाई पनि थाहा छ ई इज द पोइन्ट अन कन्ट्याक्ट पोइन्ट अफ कन्ट्याक्ट यो पनि थाहा छ हामीलाई पी टी हो है यो पिटिएन भनेको 35 डिग्री हामीलाई पनि थाहा छ फाइन्ड द भ्यालु अफ ओपिई ओपी भनेको यसको भ्यालु चाहिँ कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ यसमा गाह्रो कुरा केही पनि छैन यो 90 डिग्री हुन्छ 90 डिग्री हुन्छ नि हैन भने पछाडि किन हुन्छ 90 डिग्री किनकि यो रेडियस हो र यो टेन्जेन्ट हो रेडियस र टेन्जेन्ट बिचको रिलेसन भनेको दे आर नर्मल टु इच अदर भनेको परपेन्डिकुलर टु इच अदर यो भइसके पछाडि हामीले यहाँबाट यसको भ्यालु निकाल्न सक्छौं जुन 55 आउँछ यो 55 भइसके पछाडि यसको हाफ भनेको यो हुन्छ है त निकाल्नको लागि अब हामीले स्टेप्सहरु फलो गर्दै लेखौं के हुने भयो त यहाँनेर हियर एंगल PTN भनेको दिएको छ 35 डिग्री अनि वी नो हामीलाई के थाहा छ त एंगल ETO प्लस एंगल TOE प्लस एंगल OET भनेको के हुन्छ 180 डिग्री किन सम अफ एंगल्स अफ ट्राइएंगल त्यहाँ पुरै लेख्नु होला है त्यो एंगल भनेर और ETO भने के हो 35 डिग्री प्लस TOE भने के हो निकाल्नु पर्ने
र अर्को हामीलाई ओइटी भनेको 90 डिग्री 90 डिग्री किन हुन्छ किनकि त्यो हामीले के भन्ने टेन्जेन्ट इज परपेन्डिकुलर टु के त रेडियस यो भने पछाडि यहाँनिर के भन्न पाइयो त यो दुइटालाई जोड्ने पहिला आयो 125 आयो 125 लाई लगेर यतापट्टि राखिदिने के आयो 125 100 भनेको 55 आयो है त एङ्गल TOE इजिकल्स टु 180 डिग्री माइनस 125 डिग्री यो भनेको 55 डिग्री ल यो कुरा पनि सल्भ भइसकेको छ। अब हामीले के गर्नु पर्यो अब TOE को बारेमा कुरा निस्किसके पछाडि TOE निकाले पछाडि चाहिँ हामीले यो दुइटाको रिलेसनबाट चाहिँ हामीले एन्सर निकाल्न सकिन्छ। यो दुइटाको रिलेसन के हो त Therefore एङ्गल OPE इजिकल्स टु हाफ एङ्गल TOE किन स्ट्यान्डिङ अन सेम आर्क एउटा छ हाम्रो सेन्ट्रल र एउटा सर्कमफेरेन्समा भएको भएर हामीले डाइरेक्ट यो फर्मुला लगाउन सकियो। TOE भनेको 35 डिग्री यो भनेको 27.5 डिग्री आउँछ। ल दिस इज आवर रिक्वायर्ड मेजरमेन्ट भनेर लेख्नु होला अथवा के लेख्नुहुन्छ आफ्नो ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। अर्को पनि एउटा यस्तै फिगरवाला नै क्वेसन आयो फेरि पनि। अब यसमा चाहिँ हामीले सोधेको कुराहरूलाई हेरौँ एकचोटि के सोधिरहेको छ। गाह्रो कुरा त नहोला। क्वेसन नम्बर 9 को है यो भयो। फिगर दिएको छ यहाँनिर फिगर पनि बनाइहालौँ। एक 105 डिग्री है अनि यो 7 सेन्टिमिटर यो 30 डिग्री 16√2 सेन्टिमिटर। ल अब क्वेसन सल्भ गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि नि अलिकति घुमाउन खोजेको रहेछ क्वेसनले र पनि त्यस्तो गाह्रो चाहिँ नमान्नु होला है। हामीले के भन्न सक्छौँ भन्दाखेरि नि हामीलाई एडजेसेन्ट साइडहरू दियो भने र तिनीहरू बिचको एङ्गल दियो भने हामीले एरिया निकाल्न सक्ने हो खासमा। तर यहाँ के भयो एडजेसेन्ट साइड दियो दुईटा साइड तर तिनीहरू बिचको एङ्गल चाहिँ दिएन भने यो निकाल्न केही गाह्रो छ र। यो तिनवटा इक्वल्स टु 180 डिग्री हुन्छ त्यहाँबाट यसको भ्यालु आउँछ हो त्यसरी चाहिँ हामीले गर्छौँ है त। र त्यसको एङ्गल निकालिसकेपछि त सकियो। गाह्रो छैन सजिलो छ। हियर के गर्नु पर्यो एङ्गल DE र F मैले के भने एङ्गल EDF प्लस DFE प्लस एङ्गल FED इजिकल्स टु 180 डिग्री भनेर भने है त। 180 डिग्री भनेर भने यो किन हुन्छ सम अफ एङ्गल अफ ट्राइएङ्गल है एङ्गल्स अफ ट्राइएङ्गल। यो भइसके पछाडि के भन्न पाइयो त भ्यालुहरू राखिदिनुहोस्। अब 30 डिग्री प्लस एङ्गल DFE है इजिकल्स टु होइन यहाँनिर पहिला 105 डिग्री इजिकल्स टु 180 डिग्री। अब यसलाई पनि पछाडि पुर्याउनुहोस् र यसलाई पनि पछाडि पुर्याउनुहोस् है त। के हुने भयो 180 होइन माइनस 30 डिग्री माइनस 105 डिग्री यो भनेको कति आउने भयो त यो भनेको आउँछ 45 डिग्री।
मैले डाइरेक्ट क्यालकुलेटरमा हाने है 45 डिग्री आयो 45 डिग्री आइसके पछाडि यसको भ्यालु 45 आयो भने त अब त हामीलाई फर्मुला के थाहा छ दुईटा एडजेसेन्ट साइडहरू दियो भने र त्यो बिचको एङ्गल पनि दिएको रहेछ भने चाहिँ हामीलाई यसको एरिया निकाल्नको लागि चाहिँ के गर्छौँ हाफ दुईटा साइडहरू ए र बी अनि त्यस पछाडि अर्को के गर्छौँ त ए र बी भइसके पछाडि यो भनेको हुन्छ एरिया अफ ट्राइएङ्गल कुन ट्राइएङ्गल हो डिइएफ भनेको कति आउने भयो त डिइएफ भनेको हाफ अनि त्यहाँ पछाडि हाम्रो साइडहरू के दिएको छ इएफ टाइम्स डिएफ टाइम्स साइन तिनीहरू बिचको एङ्गल भनेको के छ इएफ र डी छ यसलाई के लेख्न पाइयो हाफ 7 टाइम्स 16√2 टाइम्स साइन यो भनेको कति आएको थियो 45 डिग्री यो भनेको के हुने भयो त यसलाई टाइम सेट हुन्छ 7 टाइम्स 8√2 टाइम्स साइन 45 डिग्री भने कति हो 1/√2 यो √2 र यो √2 काटियो बाँकी रह्यो 56 त्यस भए हाम्रो एन्सर के रहेछ त 56 सेन्टिमिटर स्क्वायर किनकि हामीले यहाँनिर सेन्टिमिटर स्क्वायर चाहिँ लेख्न पर्छ यो एरियाको युनिट भएको हुनाले ल यो भइसके पछाडि अब हामीले यो क्वेसन पनि सकियो क्वेसन नम्बर बीमा जाउँ है त 9 को बी हेरौँ 9 को बी को बारेमा कुरा गर्नुपर्दा यहाँनिर स्ट्याटिस्टिक्सको क्वेसन सोधेको हुन्छ इन अ कन्टिन्युअस सिरिज समेसन एफएक्स इज इक्वल्स टु 5x 60 प्लस 40p अनि कसै चार्जर जोडिहालौँ ल चार्जर जोडियो अनि 30 टोटल फ्रिक्वेन्सी n is equals to 92 plus p and mean value कति आयो x bar is equals to 50 then find the value of p p को भ्यालु पत्ता लगाउनुहोस् भनेर भनेको छ गाह्रो कुरा केही पनि छैन मिन भ्यालु दिइसके पछाडि सबै कुरा दियो भन्ने बुझ्दा हुन्छ के यहाँनिर दिएको कुराहरूलाई पहिला लेख्नुहोस् समेसन एफएक्स भनेको कति दिएको छ समेसन एफएक्स भनेको चाहिँ 5160 दिएको छ है त यो भयो हाम्रो समेसन एफएक्स प्लस 30p पनि छ है 30p पनि रहेछ त्यसै गरी अर्को कुरा दिएको छ हामीलाई n भनेको छ 92 प्लस p है त र अर्को हामीलाई x बार को भ्यालु भनेको मिनको भ्यालु दिएको छ मिनको भ्यालु दिएको हुनाले हामीले के गर्ने भयो त मिनको भ्यालु हाम्रो के छ त मिन इज इक्वल्स टु 50 दिएको छ है देन हामीलाई के थाहा छ मिनको फर्मुला थाहा छ मिनको फर्मुला भने के हुन्छ मिनको फर्मुला x बार इक्वल्स टु समेसन एफ एक्स बाई एन यो भनेको कति आउने भयो त 60 प्लस p बाई 92 प्लस p र यतापट्टि के छ यतापट्टि 50 छ है त अर के गर्नु पर्यो यतिलाई क्रस मल्टिप्लाई गरिदिने माथि 50 टाइम्स 92 प्लस p इज इक्वल्स टु 5160 प्लस 30p अर यो भनेको 50 टाइम्स 92 भने कति हुन्छ त 50 टाइम्स 92 भनेको 92 को आधी भनेको 46 460 हुन्छ होला सायद रोक्नु है र पनि क्याल्कुलेटर हाम्रो 46 भन्छ 4600 है 4600 00 प्लस 50p इज इक्वल्स टु 5160 प्लस 30p यहाँनिर के गरिदिनुस् त यो 30p लाई यता ल्याइदिनुस् र यो लाई चाहिँ यता ल्याइदिनुस् के आउने भयो त हाम्रो भ्याल्यु अर 30p भनेको 50p माइनस 30p किनकि पोजिटिभ यता आउँदाखेरि नेगेटिभ हुन्छ र अर्को भयो 5160 माइनस 4600 यो भनेको के हुने भयो 50p माइनस 30p भनेको कति आउँछ 20p इज इक्वल्स टु 5160 माइनस 4600 यो भनेको 560 आउँछ है त 560
अब के गर्नु पर्यो, यो 20 चाहिँ डिभाइड गर्न तल लैजानु पर्यो। 560/20 भनेको कति आउने भयो त, 28 आउँछ है त। त्यसो भए हामीले के भन्न सक्छौँ, p = 28 भन्ने क्वेसन सकाइदिने है त। अब हाम्रो नेक्स्ट क्वेसन छ 10 को ए छ। 10 को ए मा चाहिँ हामीले के गरौँ, 10 को ए मा हेर्नु पर्दाखेरि 10 को ए मा चाहिँ हामीलाई if probability of a = 2/3 and probability of b bar = 1/6, then find probability of a intersection b where a and b are independent events। ल इन्डिपेन्डेन्ट इभेन्ट्सको लागि भएको फर्मुला याद गर्नु पर्यो र पहिला सुरुमा त हामी के गरौँ, दिएको कुरा लेखौँ। p अफ a भनेको कति दिएको छ, 2/3। p अफ b बार भनेको कति दिएको छ, 1/6। अब यो भइसके पछाडि हामीले के निकाल्न सक्छौँ, p अफ b निकाल्न सक्छौँ। p अफ b भनेको के हुन्छ, 1 - p को b बार भनेको 1 - p अफ b बार। यो भनेको के हुन्छ त, 1 - यसको भ्यालु त यहाँनिर छ, 1 - 1/6। यो भनेको 5/6 आउँछ। नपत्या क्यालकुलेटर हान्नुहोस् है। यो कुरा पनि भइहाल्यो। अब हामीले फर्मुला याद गर्नु पर्यो है। यहाँनिर के दिएको छ हामीलाई, इन्टरसेक्सनवाला दिएको छ, n वाला दिएको छ भने पछाडि यसको फर्मुला भनेको के हो, n भनेको टाइम्स हो। टाइम्स भइसके पछाडि हामीले के गर्छौँ, यो इन्डिपेन्डेन्ट इभेन्ट भएको हुनाले हामीले फर्मुला लगाउनु पर्यो, p अफ a इन्टरसेक्सन b = p अफ a टाइम्स p अफ b। यो भनेको कति आउँछ त, 2/3 टाइम्स 5/6। अब 2 × 5 = 10, 3 × 6 = 18। यो भनेको 5/9 आयो है त। र यो नै हाम्रो के थियो त, एन्सर थियो। यो भइसकेपछि अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन रहेको छ 10 को बी नम्बर। 10 को बीमा पनि प्रोबेबिलिटीको क्वेसन सोध्ने गरिन्छ। 2 मार्क्सको, टोटलमा 4 मार्क्सको हुन्छ। ल अब 10 को बीमा हेर्नु पर्दाखेरि क्वेसनले के सोधिरहेको छ हेरौँ एकचोटि। यहाँनिर भन्छ, अ ब्याग कन्टेन 12 ग्रीन and 10 yellow guavas। आमा अब यो बेलाउती हो कि अम्बा के भन्नुहुन्छ तपाईँहरूतिर, गुआभा भनेको छ यहाँनिर चाहिँ, गुआभाज अफ सेम सेप एन्ड साइज। एउटै सेप एन्ड साइज भएको बेलाउती चाहिँ रहेछ। कतिवटा, 15वटा चाहिँ हरियो भएको भनेको काँचै थियो होला नि त, काँचो। अनि त्यहाँ पछाडि 10वटा चाहिँ पाकेको, जस्तो पयालो भनेको पाकेकै त होला नि। GUAVAS गाभाज आर ड्रन ऱ्यान्डमली हच्चुवाकै तालमा झिकिदिन लागेको रहेछन् है त। ऱ्यान्डमली इन सक्सेसन विथआउट रिप्लेसमेन्ट भनेपछि एउटा निकालेर खाइदिएछ, त्यो फिर्ता नराखिकन लगेछ उसले है। PLACEMENT रिप्लेसमेन्ट। सो द probabilities of all the possible income इन्कम्स होइन, इन्कम त भने कस्तो आउटकम हो यार, आउटकम्स इन अ टी डायग्राम। यो भयो। अब यहाँनिर चाहिँ हामीले क्वेसनलाई बुझौँ एकचोटि। क्वेसनले भनेका कुराहरूलाई अलिकति यहाँनिर डिस्क्राइब गरिदिउँ। के भनेको छ, ग्रिन र येल्लो भनेको हुनाले मैले के भन्छु, लेट G denotes green and Y denotes yellow भने मैले
अनि अब हामीले टोटल केसेसहरू चाहिँ निकालौँ त। अब कार्डिनालिटी अफ कार्डिनालिटी भनेको के हो? नम्बर भनेको है। नम्बर अफ ग्रिन गुआभा कति छ? ग्रिन गुआभा हामीसँग 12वटा छ र नम्बर अफ येल्लो गुआभा कति छ हामीसँग? येल्लोको लागि 10 छ र टोटल गाभा नम्बर अफ टोटललाई टी भनिदिएँ। नम्बर अफ टोटल गुआभा भनेको कति छ? 22 छ है त। त्यसो भए हाम्रो टी डायग्राम कस्तो हुने भयो त? पहिला सुरुमा आउँछ कुरा के को? सुरुमा त्यो ब्यागमा हो नि त्यो ब्यागभित्र भएको गाभाको कुरा गरौँ। हामीसँग के छ? 12वटा ग्रिन र 10वटा येल्लो छ। यदि उसले निकाल्दाखेरि फर्स्टमा निकाल्ने बेलामा के भइदियो त? के भइदियो? गुआभा कस्तो कलरको आइदियो? ग्रिन कलरको आइदियो। ग्रिन कलरको आयो भनेदेखि हाम्रो यो आउने प्रोबेबिलिटी के हुन्छ? टोटल हामीसँग 22वटा थियो, 22वटामा 12वटा ग्रिन थियो, 12वटा चाहिँ हाम्रो ग्रिन थियो। यो भयो यसको प्रोबेबिलिटी। तर उसले निकालेको बेलामा यदि त्यो के अरे येल्लो भएको हुन्थ्यो भने येल्लो हुनेको प्रोबेबिलिटी कति छ त हामीसँग? येल्लो हुनको लागि के हुन्थ्यो? टोटल 22वटामा 10वटा येल्लो, यहाँनिर येल्लो निस्कियो है त। अब हामीसँग के बाँकी रह्यो त? उसले त्यो फिर्ता राखेको छैन। फिर्ता राखेको छैन भन्नुको अर्थ टोटल हामीसँग 21वटा बाँकी रह्यो, जसमा कतिवटा चाहिँ ग्रिन छ? 11वटा ग्रिन छ र कतिवटा येल्लो छ? 10वटा येल्लो छ। अनि हामीसँग तलपट्टिको केस हेर्नु पर्यो भने टोटल 21वटा छ, जसमा चाहिँ 10वटा चाहिँ हाम्रो 10वटामा 9वटा येल्लो छ र कतिवटा छ अर्को ग्रिन चाहिँ 12वटा नै छ है, किनकि ग्रिन त अघि निस्केको होइन। अब फेरि उसले निकाल्न खोज्दाखेरि फेरि पनि ग्रिन आयो रे। फेरि पनि ग्रिन आएको केसमा के हुने भयो त? उसँग टोटल 21वटा थियो, 21वटामा ग्रिन चाहिँ 11वटा मात्रै थियो भनेपछि यो भयो। र अर्को केस हुन्छ पहिलाचोटि ग्रिन निस्किने अनि येल्लो निस्किने। येल्लो निस्किने भएको भए टोटल उसँग 21वटा थियो, 21वटामा 10वटा येल्लो बाँकी थियो, यो भयो। त्यसै गरी यदि उसले पहिला येल्लो निकालेर फेरि पनि येल्लो नै निकालेको भए, फेरि पनि येल्लो नै निस्केको भए के हुन्थ्यो त? उसँग पहिला 21वटा थियो, 21वटामा 9वटा येल्लो थियो, यो भयो। त्यसै गरी पहिला येल्लो निस्केर पछि ग्रिन निस्केको केस थियो भने त्यो कस्तो हुन्थ्यो त? पछि ग्रिन निस्केको केस थियो भने उसँग खासमा 21वटा थियो, 21वटामा चाहिँ कतिवटा ग्रिन छ त? 12वटा ग्रिन छ भनेको यो दुटा चाहिँ हाम्रो के भयो त? केसेसहरू भयो। र यो नै हाम्रो के हो त? ट्री डायग्रामको सोल्युसन हो। फिगरमा दिस इज द रिक्वायर्ड ट्री डायग्राम फर सोइङ द प्रोबेबिलिटिज अफ द अल पोसिबल आउटकम्स भनेर लेख्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू क्वेरीहरू हामीलाई भन्न सक्नुहुन्छ। अनि त्यही हो, घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हामी योभन्दा नेक्स्ट सिरिजमा ग्रुप सी, ग्रुप डी, ग्रुप बाँकी रहेकाहरू गर्छौँ र अरू सेटहरू पनि गर्छौँ। हामी सबै सकाइदिने हो कि, सबै सकाइदिने है हामीले। अरू पनि गर्छौँ। र यति भन्दै बिदा माग्न चाहन्छु। पढ्दै गर्नु होला। थ्याङ्क यू।